आईसीए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला। Jai Masih, it is wonderful to be with you online. अनि जय मसीह तपाईहरुलाई यसरी तपाईहरुसँग अनलाइनमा भेट्न पाउँदा धेरै खुसी लागेको छ। How are you? तपाईहरु कस्तो हुनुहुन्छ? I want to share something that I shared before, but in a different way. म तपाईहरुलाई यस्तो कुरा बाँड्न चाहन्छु आज जुन कुरा मैले पहिला पनि भनेको थिएँ तर अलिकति भिन्नै तरिकामा। Because the world has changed. किनकि यो संसार अहिले परिवर्तन भएको छ। So we want to turn to Matthew 16:24 to 26. मत्ती हामीले 16 को 24 देखि 26 लाई हेर्ने छौं। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? Amen. Amen. So, okay, we want to follow Jesus. हो हामीले चाहिँ येशूलाई पछ्याउन चाहन्छौँ। And I'm sure you all watching, most of you are following Jesus. अनि मलाई पनि थाहा छ तपाईहरु जसले हेरिरहनु भएको छ धेरै जना तपाईहरुले चाहिँ येशूलाई पछ्याइरहनु भएको छ। But times like these, we really feel like we want to ask ourselves again, am I following Jesus? तर यो समयहरुमा यस्तो समयहरुमा चाहिँ हामीले चाहिँ आफैलाई यो प्रश्न गर्नुपर्छ कि मैले साच्चै नै येशूलाई पछ्याइरहेको छु त? The reason is because everything now, because of coronavirus, everything is shaken. किनकि कुरा के छ भन्दा अहिले यो कोरोना भाइरसको परिस्थितिले गर्दा हरेक कुराको जग हल्लिरहेको छ। Jobs are shaken, possessions are shaken, and even relationships are sometimes shaken. हाम्रो कामको अवस्था, हाम्रो सम्पत्ति, कहिलेकाहीँ हाम्रो सम्बन्धहरु पनि हल्लिरहेको छ तिनीहरुको जग। All these lives, we've been very busy, especially in Hong Kong, to build our lives, save our lives, and these things, yeah? अनि हामी यो हङकङमा रहँदा हामी चाहिँ आफ्नो जीवनकाल भरि नै हैन यी कुराहरुलाई प्रबन्ध गर्नको लागि, यी कुराहरु जुटाउनको लागि, हाम्रो जीवन निर्माण गर्नको लागि व्यस्त थियौं। Just like verse 25, Jesus says, if we've been trying to save our lives. अनि जसरी 25 पदमा भनेको जस्तै हामीले चाहिँ हाम्रो प्राण बचाउने कोसिस गरिरहेका थियौं। But even before this coronavirus happened, we knew that there's no end, we are never satisfied. तर यो कोरोना सुरु हुनुभन्दा अगाडि पनि हामीलाई थाहा थियो यो कुरा कि यो कुराको अन्त कहिले पनि छैन। We want it to have more and more and never enough. अनि हामीले जति सक्दो धेरै चाहन्थ्यौ तर त्यसको अन्त कहिले पनि हुने थिएन। And also we knew that once we leave this world, we cannot take any of this with us. अनि हामीलाई यो पनि थाहा थियो कि जब हामीले यो संसार छोडेर जान्छौं त्यतिखेर हामीले यो प्राप्त गरेको कुराहरु केही पनि लिएर जान सक्दैनौं। So like verse 25, Jesus says, we will lose it if you want to try to save it. त्यसै कारणले 25 पदमा भनेको छ यदि तिमीले बचाउने प्रयास गर्छौ भने त्यो तिमीले गुमाउने छौ। And now with the coronavirus, it's even more clear that all these things we've been building up, we've been kind of thought very important, can disappear in any moment. त्यसै कारणले अहिलेको यो कोरोना भाइरसको परिस्थितिले स्पष्ट गराएको छ हामीले जे जति अहिले जम्मा गरिरहेका थियौ, जे जरी थुपारिरहेका थियौ, यी कुरा हामीले क्षणभरमै गुमाउन सक्छौं। I pray that everyone watching, you will be able to keep them and prosper, and God will protect you and God will bless you. म प्रार्थना गर्नेछु कि तपाईहरु जसले हेरिरहनु भएको छ प्रभुले तपाईहरुलाई सुरक्षा दिनु भएको होस्, तपाईहरुलाई उन्नति दिनु भएको होस्। But if we look around, this can go. I mean, go anytime. तर हामीले हाम्रो वरिपरि हेर्ने हो भने यी कुरा कुनै पनि क्षण हामीले गुमाउन सक्छौं। Like if we have money, we cannot sometimes buy rice. उदाहरणको लागि भन्नुहोस् हैन हामीसँग पैसा भए तापनि कहिलेकाहीँ हामीले चामलहरु शुद्ध किन्न पाइरहेका छैनौं। And jobs, nobody is safe. अनि हाम्रो कामहरु त्यो कोहीको पनि सुरक्षित छैन। I'm not saying these are bad things or we should not work hard, but what I'm saying is that
there is more important thing. अनि मैले यी कुराहरू खराब हुन् भनेर भन्न खोजिरहेको छैन, यो हामीले मेहनत गर्नुपर्छ भनेर गर्नु हुँदैन भनेर भनिरहेको छुइनँ, तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण We कुराहरू need to छन्। have that most important thing so that there is no regret when we leave this world. त्यसै कारणले गर्दा हामीले त्यो कुन चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो कुरा हामीले प्राप्त गर्नुपर्छ, ताकि जब हामीले यो संसार छोडेर जान्छौँ त्यतिखेर पछुतो गर्नु And what is नपरोस्। the most important thing? अनि अब आए प्रश्न, के चाहिँ महत्त्वपूर्ण कुरा हो त त्यो? And that is to follow Jesus. त्यो हो येशू ख्रीष्टलाई पछ्याउनु। So going to verse 25 again, it says, Jesus said, if I try to save my life, I will lose it. 25 मा हेर्ने भने येशूले फेरि भन्नुभएको छ, यदि मैले आफ्नो प्राण बचाउन चाहन्छु भने त्यो मैले गुमाउने छु। But if I lose my life for Jesus, it says, I will find it. तर यदि मैले येशू ख्रीष्टको निम्ति आफ्नो प्राण गुमाउँछु भने मैले त्यो भेट्टाउने छु। So the secret to finding life is actually to lose my life for Jesus. त्यसै कारणले गर्दाखेरि जीवन प्राप्त गर्ने रहस्य चाहिँ के छ भन्दा वास्तवमा मैले चाहिँ येशू ख्रीष्टको निम्ति मेरो प्राण गुमाउनु This पर्छ। is the secret to life. यो नै जीवनको रहस्य हो। Okay, then what does it mean to lose life for Jesus? अनि येशू ख्रीष्टको निम्ति जीवन गुमाउनु, प्राण गुमाउनु भनेको के हो त? Okay, there can be many things, but I can think of one very important, I think most important is to love. अनि त्यहाँनिर धेरै विभिन्न कुराहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रेम। Now, why do I say love? Because love costs something. मैले प्रेम भनेर किन भने, किन भन्दा प्रेमको लागि केही न केही मूल्य चुकाउनु पर्छ। Love costs time, money, and sometimes even bigger things. प्रेमको लागि कहिलेकाहीँ हामीले समय अनि लगानी पनि लगाउनु पर्छ, कहिलेकाहीँ त्योभन्दा पनि अझ ठुलो मूल्य चुकाउनु पर्छ। Bigger the love, more it costs you. जति ठुलो प्रेम हुन्छ त्यति नै तपाईँलाई बेसी मूल्य चुकाउनु पर्ने हुन्छ। So, for example, God's love, which is the greatest love, उदाहरणको लागि परमेश्वरको प्रेम जुन चाहिँ सबैभन्दा महान प्रेम हो, God's love is so big that it costs so much. अनि परमेश्वरको प्रेम यति ठुलो महान छ कि त्यसको लागि सब थोक गुमाउनु पर्यो। Those of you who are new to church, I want to tell you how much God's love cost him. अनि तपाईँहरू जो नयाँ हुन्छ मण्डलीको लागि म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, प्रभुलाई त्यो प्रेमको लागि कति ठुलो मूल्य And I चुकाउनु want to पर्यो। read verse by verse, John 3:16 to 18. अनि यूहन्ना 3 को 16 देखि 18 लाई हामी पढ्ने छौं। It says, For God so loved the world that he gave his only son, that whoever believes in him should not perish but have eternal life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। For God did not send his son into the world to condemn the world, but in order that the world might be saved through him. अनि किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर And verse पठाउनु भयो। 18 it says, Whoever believes in him, believes in Jesus, is not condemned, but whoever does not believe is condemned already, because he has not believed in the name of the only Son of God. अनि 18 पदमा जसले उहाँमाथि येशूमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको That's how छैन। much God loves you and me. अनि यति साह्रो प्रभुले तपाईँ अनि मलाई प्रेम That is how गर्नुहुन्छ। much it costs God to love you and me. अनि प्रभुलाई तपाईँ अनि मलाई प्रेम गर्नको लागि यति ठुलो मूल्य चुकाउन So पर्यो। we knew from Matthew 16:26 that if we have everything, but if we cannot save our soul, what doesn't help me? अनि मत्ती 16 को 26 ले भन्दछ हामीले सब थोक हासिल गरे तापनि त्यसले हाम्रो प्राणलाई बचाउन सक्दैन। But the thing is, none of us, not you nor me, can save our souls. अनि यहाँनिर कुरा के छ भन्दा तपाईँ अनि म कसैले पनि हाम्रो आत्मालाई बचाउन सक्दैन आफै। Some people think doing good works, being a good person will save their souls. अनि कतिजना मानिसहरूले सोच्छन् दान दक्षिणाहरू विभिन्न यी असल कामहरू गरेर उनीहरूको प्राण बाँच्न सक्छ होला, आत्मा बाँच्न सक्छ होला। Good works are good. It's good, but it's not what saves our souls. दान दक्षिणा अनि असल कामहरू गर्नु राम्रो हो तर यो कुराले चाहिँ हाम्रो आत्मालाई बचाउन सक्दैन। The Bible says only the blood of Jesus washes away our sins. अनि बाइबलले भन्दछ कि केवल येशू ख्रीष्टको रगतले मात्र हाम्रो पापलाई पखाल्न सक्छ। And going back to John 3:17, verse 17, it says,
God did not send Jesus to condemn you and me. मत्ती 17 को पदमा फेरि पनि हेर्ने हो भने परमेश्वरले येशूलाई चाहिँ हामीलाई जाँच्नको लागि दोषी ठहराउनको लागि पुत्रलाई पठाउनु Because the भएन। Bible says there is no condemnation for those who are in Christ Jesus, Romans 8:1. किनकि बाइबलले भन्दछ रोमी 8 को 1 मा कि येशू ख्रीष्टमा हुनेहरूलाई दोषको दण्ड छैन। Once we believe in Jesus, once we are in Jesus, there is no condemnation for any sin, any mistakes we've made. जब हामीले येशू ख्रीष्टमा विश्वास गर्दछौँ भने त्यहाँनिर दण्डको आज्ञा छैन। चाहे जस्तै पापहरू हामीले गरे तापनि त्यसको दण्डको आज्ञा छैन। But verse 18 it says there is condemnation if we reject God's love. तर 18 पदमा फेरि भनिएको छ त्यहाँनिर दोषको आज्ञा छ, दण्ड छ जसले चाहिँ उहाँलाई इन्कार गर्दछ। So there's no condemnation for our sin if we believe in Jesus, but there's condemnation if we reject God's love. अनि त्यहाँनिर यदि हामीले चाहिँ विश्वास गरेमा चाहिँ हामीलाई चाहिँ हाम्रो पापको चाहिँ दण्डको आज्ञा छैन, तर जब हामीले चाहिँ उहाँको प्रेमलाई इन्कार गर्दछौँ, प्रभुको प्रेमलाई, त्यहाँनिर दोषको So दण्डको आज्ञा छ। let's I want to encourage you to get to know Jesus, have a relationship with Jesus. त्यसै कारणले म तपाईहरुलाई यो हौसला दिन चाहन्छु, तपाईले येशू ख्रीष्टलाई चिन्नुहोस्, येशू ख्रीष्टसँग सम्बन्ध बाँध्नुहोस्। Not a religion, but a relationship with Jesus. धर्म हैन, तर येशू ख्रीष्टसँग सम्बन्ध कायम गर्नुहोस्। Because that's how we save our souls, we'll have peace and we'll have joy in the kingdom of God. किनकि त्यसरी नै हामीले परमेश्वरसँग सम्बन्ध गाँच्न सक्छौं र हामीले राज्यमा आनन्द अनि शान्ति प्राप्त गर्न सक्छौं। Okay, so coming back to those of us who already believe in Jesus. अनि अब आएर फर्केर आउँ ती व्यक्तिहरुमा जसले चाहिँ हामीले प्रभुलाई चिनिसकेका छौं। Let's love like God loves. अनि हामीले पनि जसरी प्रभुले प्रेम गर्नुभएको छ त्यसरी नै प्रेम गरौँ। And one thing is that part of that love is that we must love the lost. अनि त्यो प्रेमको एउटा हिस्सा चाहिँ के हो भन्दा हामीले हराएकोहरूलाई प्रेम गर्नु हो। We must share God's love to those who have not received God's love. अनि हामीले ती व्यक्तिहरूलाई हाम्रो प्रभुले दिनुभएको प्रेम बाँड्नु हो जसले प्रभुको प्रेम पाइरहेका That छैनन्। is part of love, because what's the point of just loving myself, loving my, my friends, but I need to love those I don't even know. अनि त्यही नै प्रेमको एउटा हिस्सा हो। हामीले यदि आफूलाई प्रेम गर्ने मान्छेलाई आफ्नो प्रियजनहरूलाई मात्र प्रेम गर्दछौँ भने त्यसको के लाभ भयो र? तर जो हराएका छन्, जसले प्रभुको प्रेमलाई चिनेका छैनन्, उनीहरूलाई हामी प्रेम गरौँ। And I want to read Matthew 28:18-20. मत्ती 28 को 18 देखि 20 लाई हामी पढौँ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। Amen. Amen. Brothers and sisters, now is the time to proclaim the good news. दाजुभाइ दिदीबहिनीहरू, यो अहिलेको समय नै हो हामीले सुसमाचार प्रचार गर्ने। The world is now full of bad news. अनि अहिले तपाईलाई थाहा छ संसार हाम्रो वरिपरि सबै खराब समाचारहरूले भरिएका छन्। But there is actually good news. तर त्यहाँनिर वास्तवमा हेर्ने हो भने सुसमाचार पनि छ। So let me leave you with 3 very quick things. Number 1, let's share love. तपाईहरुलाई म 3टा महत्त्वपूर्ण कुराहरुसँग छोड्न चाहन्छु। पहिलो कुरा चाहिँ हामी प्रेमलाई बाँडौँ। A lot of people are now, lonely, they're isolated, they need help. Let's reach out to them and let's share love. अनि धेरै मानिसहरू आज एक्लो भएर अलग्गिएका छन्, एक्लोपनमा डोरिएका छन्, अनि उनीहरूलाई हामीले प्रेम बाँडौँ। Just like God proactively sent his son Jesus, into the world, we need to be proactive in reaching out to those who don't know, who need love. अनि जसरी परमेश्वरले आफ्नो पुत्रलाई सक्रिय रूपमा उहाँले संसारमा हामीलाई बचाउनको निम्ति पठाउनु भयो, त्यसरी नै हामीले पनि हाम्रो प्रेम उहाँलाई बाँडौँ जो चाहिँ हराएका छन्, जसलाई प्रेमको खाँचो छ। And number 2, let's share hope. अनि दोस्रो कुरा हामी आशा बाँडौँ। Everything's gonna pass, even this coronavirus. अनि हरेक थोक चाहिँ एक दिन अन्त भएर जाँदछ, यो कोरोना भाइरस पनि। Good things, bad things will all pass. असल कुरा खराब कुरा सबै नै खतम भएर जाँदछन्। And after that we must face eternity. अनि त्यसपछि हामीले चाहिँ अनन्तको सामना गर्नुपर्छ। And for that we need real hope. अनि त्यसको लागि हामीलाई चाहिँ साँचो आशाको जरुरी छ। And Jesus is the hope. अनि येशू ख्रीष्ट मात्रै त्यो आशा हुनुहुन्छ। Amen. Lastly, let's read Acts 1:8. प्रेरित 1:8 लाई हामी पढौँ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ Amen. Lastly, let's be filled with the Holy Spirit. अन्तिममा हामी पवित्र आत्माद्वारा भरियौं You know, we need the Holy Spirit to give love. हामीलाई चाहिँ पवित्र आत्मा चाहिन्छ प्रेम बाँड्नको लागि Because this is about God's love. किनकि यो प्रेम परमेश्वरको प्रेमको कुरा हो Not just my love, not just human love, but it's God's love. मेरो आफ्नो प्रेमको कुरा हैन यहाँनिर मानवीय प्रेमको कुरा हैन तर परमेश्वरको प्रेम बाँड्ने कुरा हो How do you give God's love? We need God's power. तपाईले कसरी प्रभुको प्रेमलाई बाँड्न सक्नुहुन्छ त भन्दा तपाईलाई प्रभुको शक्तिको आवश्यकता So पर्छ let's be filled with the Holy Spirit. त्यसै कारणले आउनुहोस् हामी पवित्र आत्माद्वारा भरियौं And let's all be united. I know we are now doing online, but let's be united in our spirit. अनि हामी सबैजना एक हौं किन हो हामीलाई थाहा छ कि हामी सबैजना अनलाइनमा छ अहिले तर पनि हामी एक हौं एकतामा हौं And let's spread God's love by the power of the Holy Spirit. अनि हामी प्रार्थना गरौँ कि परमेश्वरको प्रेम खनिएको होस् पवित्र आत्माको शक्तिमा God bless you. प्रभुले तपाईहरुलाई आशीष Amen. दिनुभएको होस् Amen. आमेन